अनि हार्दिक स्वागत छ हामीले केही समय अगाडि उपहार अनलाइन टिभीमा एउटा भिडियो हामीले सार्वजनिक गरेका थियौँ प्रसारण गरेका थियौँ त्यो भिडियो चाहिँ मकनपुर जिल्लाको राक्सिराङ गाउँपालिका अन्तर्गत झिमिनी चर्चको अवस्थाको बारेमा हामीले एउटा भिडियो सामग्री प्रसारण गरेका थियौँ फलस्वरूप देश विदेशबाट थुप्रैले सहयोग गर्नुभयो अनि उहाँहरूको सहयोग लिएर हामी यतिखेर काठमाडौँदेखि मकवानपुर जिल्लामा आइपुगेका छौँ तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ यो मकवानपुर हो र पछाडि तपाईँ राप्ती नदी देख्न सक्नुहुन्छ निकै राप्ती नदी चाहिँ निकै ठुलो नदी हो अनि हामी यही बाटो हुँदै माथि झिमिनी चर्चमा जाँदैछौँ हामीले करिबन 2,50,000 रुपियाँ सङ्कलन गरेका छौँ उक्त चर्च भवन निर्माणका लागि हामी त्यहाँ जाने क्रममा छौँ एकैछिन हामी त्यहाँको यात्रा गर्दैछौँ हामीले मकवानपुरको मनहरी बजारबाट हामीले अटो रिजर्भ गरेका छौँ र अटोबाट हामी त्यहाँ जाने कोसिस गर्दैछौँ हामी करिबन अटोबाट हामी एक घन्टाको यात्रा गर्छौँ त्यस पछाडि हामी एक दिन हिँड्नुपर्ने हुन्छ अनि हामी सम्बन्धित ठाउँमा अथवा कार्यक्रम स्थलमा हामी पुग्छौँ र उक्त रकम हामी त्यहाँका स्थानीय चर्चलाई हस्तान्तरण गर्न चाहन्छौँ हामी दर्शकबिन अब हामी अगाडि बढ्छौँ हुन्छ हजुर अङ्कल त्यहाँ यो साइडमा उभियो कि हजुर ऊ त्यहाँ अगाडि गएर खिच्न तपाईँ अलिक पहिला खाओ
स्टार्ट छ अंकल जी हजुर तर्सबिन जय मसी हार्दिक स्वागत छ हामी यतिखेर मकवानपुर जिल्लाको राक्षरङ गाउँपालिका वडा नम्बर 5 स्थित झिमिनी चर्चमा आइपुगेका छौं यो खुला आकाशमा उहाँहरूले यसरी सेवा संगति गरिराख्नु भएको छ यो गाउँले आज यीशु ख्रीष्टमा उद्धार मुक्ति पाएको छ र उहाँहरू यो खुला आकाशमा यसरी संगति गर्न बाध्य हुनु भएको छ अनि यहाँ देख्न सक्नुहुन्छ यो चर्च भवन हो पहिला करिब 9 वर्ष समूहले भवनमा संगति गर्नुभएको थियो र हामीले जाने अनुसार पछिल्लो समय यो भत्किएको छ यो हावाहुरीका कारण र अनि उहाँहरू अहिले खुल्ला आकाशमा यसरी संगति गर्न बाध्य हुनुभएको छ किनभने हामीले साच्चै नै मनमा गुन्नु पर्छ र उहाँको प्रेमले ल्याएको मुक्तिको पाला हामीले अवश्य पहिराउनु पर्छ किनभने हामीले मुक्तिलाई चिन्नु पर्छ हामीले
परमेश्वरलाई चिन्नु पर्छ र परमेश्वरलाई चिन्यो भने र उहाँले चाहिँ हामीलाई मुक्तिको माला दिनुहुन्छ आमेन आमेन किनभने यो हाम्रो जुन अन्तिम भजन हो किनभने